एक पलले एक दिन बदल्न सक्छ, एक दिनले एक जीवन बदल्न सक्छ र एक जीवनले संसार बदल्न सक्छ। गौतम बुद्धका यी अनमोल विचारहरू अर्थात् भनाइहरूले हामीलाई अधिक दयालु हुन, आफ्नो क्रोधलाई नियन्त्रण गर्न, आफ्नो विचारहरूलाई प्रबन्ध गर्न, शान्त, शालीन र सुखी आनन्ददायी जीवन बिताउन र अधिक मायालु हुनको लागि ठूलो अन्तर्दृष्टि प्रदान गर्दछ। जब तपाईलाई आफैलाई एक अटो पाइलट जीवन बिताएको जस्तो महसुस गर्नुहुन्छ भने तपाईलाई यी भनाइहरूले वा निर्देशित विचारहरूले जीवन के हो भनेर सम्झाउन मद्दत गर्छ। कसरी तपाईको विचारले तपाईको सम्पूर्ण जीवनलाई नियन्त्रण गर्न सक्दछ। गौतम बुद्धका भनाइहरूले करुणा, प्रेम, क्रोध र परिवर्तनलाई पनि छुन्छ। गौतम बुद्ध भनिसकेपछि तपाईको मनमा आउने कुरा नै ध्यान, दया, माया, करुणा, सबै जीवित प्राणीहरूलाई सम्मान हेर्ने दृष्टिकोण भन्ने बुझ्नुहुन्छ। उहाँका यी भनाइहरूले हाम्रो आत्तिएको, आक्रोशित भएको, तनावपूर्ण जीवनलाई शान्त पार्न मद्दत पुर्याउँछ। त्यसैले यो भिडियोमा गौतम बुद्धका 100वटा भन्दा बढी अनमोल भनाइहरूलाई प्रस्तुत गरेका छौँ। यो भिडियोलाई शान्त भएर सम्पूर्ण विचारहरूलाई हरेक दिन बिहान उठ्ने बित्तिकै र बेलुका सुत्नु अगाडि सुन्नुहोस्, जसले तपाईको जीवनलाई आजको दिन र आउने दिनलाई पनि अर्थपूर्ण बनाउनेछ। यस भिडियोमा भनिएका बुद्धका भनाइहरूमध्ये तपाईलाई अत्यन्त मनपर्ने विचारहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर अगाडि बढौँ। सम्बन्ध भनेको चरा जस्तै हो, कसेर समात्यो भने मर्छ, यदि हलुका समात्यो भने तिनीहरू उड्छन्। तर यदि तपाईले सावधानीपूर्वक राख्नुहुन्छ भने तिनीहरू सधैँभरि तपाईसँग रहन्छन्। सम्बन्धहरू प्राकृतिक मृत्युले कहिले मर्दैन। यी सधैँ अहङ्कार, अज्ञानता वा नकारात्मक व्यवहारद्वारा तोडिएको छ। राम्रो अनुहार वा राम्रो शरीरको पछि नलाग्नुहोस्। दुवै बुढो हुन्छन् तर राम्रो मन कहिले बुढोउँदैन। दिनमा एक पटक तपाईले आमा र प्रकृतिको माया महसुस गर्न आवश्यक छ। विश्वास सबैभन्दा महँगो कुरा हो। एकचोटि टुटेपछि पहिलेको जस्तै पूर्ण प्राप्ति हुन सक्दैन। कारण बिनाको विदाई सबैभन्दा पीडादायी हुन्छ। कारण बिनाको प्रेम सबैभन्दा सुन्दर हुन्छ। दिनुहोस् तर आफैलाई प्रयोग गर्न नदिनुहोस्। प्रेम गर्नुहोस् तर तपाईको हृदयलाई दुर्व्यवहार गर्न नदिनुहोस्। विश्वास गर्नुहोस् तर आँखा बन्द नगर्नुहोस्। सुन्नुहोस् तर आफ्नो आवाज नगुमाउनुहोस्। साँचो प्रेम समझदारीबाट जन्मन्छ। प्रेम पर्फेक्ट हुन आवश्यक छैन, यो केवल सत्य हुन आवश्यक छ। यदि तपाईँ आफैलाई साँचो माया गर्नुहुन्छ भने तपाईले अरूलाई चोड्दिन सक्नुहुन्न। सम्मान बिना प्रेम गुम्छ। केयरिङ बिना प्रेम बोरिङ हुन्छ। इमान्दारी बिना प्रेम दुखी हुन्छ। विश्वास बिना प्रेम अस्थिर हुन्छ। यदि केही गर्न लायक छ भने यो आफ्नो सम्पूर्ण हृदयले गर्नुहोस्। नराम्रो कर्मले कष्ट र असल कर्मले आशिष दिन्छ। आफूलाई र अरूलाई माया गर्नुहोस्, किनकि प्रेम जीवनको सार हो। माया भन्ने कुरा होइन, माया तपाईले गर्ने कुरा हो। आफूले माया गरेको मान्छे गुमाउन सजिलो छैन, तर आफैलाई गुमाउनु सबैभन्दा खराब छ। जब तपाईँ आफैलाई बुझ्नुहुन्छ, तपाईँ आफूलाई नै माया गर्नुहुन्छ। तपाईले आफैलाई माया गर्न आवश्यक छ कि तपाईको ऊर्जा र आवाले तपाईको मूल्य नजान्ने जो कसैलाई अस्वीकार गर्दछ। तपाईँ आफै सम्पूर्ण ब्रह्माण्डमा अरू कोही जत्तिकै तपाईँ माया र स्नेहको हकदार हुनुहुन्छ। धेरै मानिसहरूले तपाईलाई देख्दैनन्, तिनीहरूले केवल तपाईको छवि देख्दछन्। आफैलाई माया गर्नुहोस्, त्यसपछि बाँकीले तपाईलाई फलो गर्नेछन्। कसैको प्रेममा पर्नुभन्दा पहिले आफैलाई माया गर्नुहोस्। विश्वास नगर्नुहोस् जसले तपाईलाई माया गर्छु भन्छन्। विश्वास गर्नुहोस् जसले तपाईलाई माया देखाउँछन्। सम्बन्ध बिजुली जस्तै हो। गलत जडानले तपाईलाई जीवनभर झड्का दिनेछ, तर सही जडानले तपाईको जीवनलाई उज्यालो बनाउनेछ। इमान्दारिता राम्रो सम्बन्ध बनाउनको लागि सधैँ एक उत्तम कुञ्जी हो। भाग्य तपाईको हातमा छैन, तर निर्णय तपाईको हातमा छ। तपाईको निर्णयले भाग्य बनाउन सक्छ। भाग्यले तपाईको निर्णय कहिले बनाउन सक्दैन। त्यसैले सधैँ आफैमा भरोसा राख्नुहोस्।
वर्तमान अवस्थामा फोकस गर्नुहोस्। यसले कर्मको वास्तविक सार राख्छ। तपाईलाई विगतको बोझ नबनाउनुहोस्। वर्तमानले प्रत्येक छनौटको साथ तपाईको भाग्यलाई आकार दिन्छ। हामी प्रत्येक बिहान फेरि जन्मन्छौँ। आज हामीले के गर्यौं त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईले आफ्नो गल्तीहरू औँल्याउन बुद्धिमानी आलोचक फेला पार्नुभयो भने लुकेको खजानाको लागि मार्गदर्शकको रूपमा उहाँलाई पछ्याउनुहोस्। या त अनुष्ठान र सङ्कल्पद्वारा, या त धेरै सिकाइद्वारा, या त ब्रह्मचार्यद्वारा, या त ध्यानद्वारा पनि तपाईले आफ्नै आत्मा इच्छालाई निभाउन नसकेसम्म निर्वाणको सर्वोच्च अमर आनन्द पाउन सक्नुहुन्छ। अरूले के भन्लान् होइन, मनले के भन्छ विश्वास गर्नुहोस्। घृणा एक यस्तो बोझ हो जसलाई हटाइदिनुहोस्। तपाईको कर्म राम्रो हुनुपर्छ। तपाईको असल कर्मलाई अरूले पछ्याउने छन्। तपाईको असल कर्मले खराबलाई सधैँ जित्नेछ। मौनता सबै प्रश्नहरूको उत्कृष्ट उत्तर हो। मुस्कुराउनु सबै परिस्थितिको उत्कृष्ट प्रतिक्रिया हो। आफूलाई कमजोर नठान्नुहोस्। यो सोच्नुहोस् कि भलाइ तपाईँ बाहिर छ। जसरी पानीको सानो थोपाले भाँडो भर्न सक्छ, त्यसरी नै ससाना असल कर्महरूले पनि ज्ञानी मानिसलाई भलाइ गर्न सक्छ। कर्म भन्छ धैर्य गर। जसले तिमीलाई गुमाउन रोज्छ उसले केही दिन पछुताउनेछ। कर्मको चक्र निरन्तर घुमिरहन्छ। अज्ञानीलाई बाँधेर जागृतलाई मुक्त गराउँछ। एक पलले एक दिन बदल्न सक्छ। एक दिनले एक जीवन बदल्न सक्छ र एक जीवनले संसार बदल्न सक्छ। जीवनमा यी तीन चिजहरूलाई कसैले लुकाएर छेकेर छेकिँदैन: सूर्य, चन्द्र र सत्य। पृथकतामा संसारको सबैभन्दा दुःख छ। करुणामा संसारको वास्तविक शक्ति छ। जोश जस्तो ठुलो आगो छैन। घृणा जस्तो कुनै सार्क छैन। मूर्ख जस्तो कुनै पासो छैन। लोभ जस्तो कुनै धार छैन। रिसाउनु भनेको अरूको गल्तीको सजाय आफैलाई दिनु हो। सफल व्यक्तिसँग हुने यी महत्त्वपूर्ण दुई चिज शान्ति र मुस्कान। जब तपाईले राम्रो गर्नुहुन्छ मान्छेले तपाईको आलोचना गर्नेछन्। ठिक छ, यो सामान्य कुरा हो। यो संसारमा आलोचना नभएको कोही छैन। त्यसैले मुस्कुराउन सिक्नुहोस् र माफ गर्न सिक्नुहोस्। तर तपाईले गरिरहेको राम्रो कामलाई रोक्न कसैलाई नदिनुहोस्। धैर्य र समय दुवै सबैभन्दा शक्तिशाली योद्धाहरू हुन्। अरूलाई प्रभाव पार्ने प्रयासमा आफ्नो जीवन बर्बाद नगर्नुहोस्। असल र सम्मानजनक जीवन बिताउनुहोस्। तपाईँ बुढो हुँदा पनि पछाडि फर्केर हेर्दा फेरि दोस्रो पटक रमाउन सक्नुहुन्छ। धोका विकल्प हो, गल्ती होइन। वफादारीता जिम्मेवारी हो, विकल्प होइन। 1000 युद्ध जित्नुभन्दा आफैलाई जित्नु राम्रो हो। त्यसपछि जित तपाईको हो, न परी वा भूतले, स्वर्ग वा नर्कले यसलाई तपाईबाट खोज्न सक्दैन। आफ्नो लागि बत्ती बन्नुहोस्। आफ्नै शरण स्थान बन्नुहोस्। अरू केही खोज्नुहोस्। सबै कुरा पास हुनुपर्छ। लगनशीलतापूर्वक प्रयास गर्नुहोस्। हार नमान्नुहोस्। तपाईको कार्यले तपाईको भविष्यको बिउ छर्छ। तपाईले जे दिनुहुन्छ तपाईले त्यही पाउनुहुन्छ। आफ्नो कर्मको विशिष्टतालाई अँगाल्नुहोस्। यसले तपाईको जीवनलाई सुन्दर बनाउँछ। क्षमाले तपाईलाई नकारात्मक कर्मबाट मुक्त गर्छ। प्रेम र करुणालाई फस्टाउन अनुमति दिनुहोस्। कर्मको अँगालोबाट न आकाश उम्कन सक्छ न त पृथ्वी। यसको पहुँचको कुनै सीमा छैन। केही हतार नगर्नुहोस्। जब समय सही हुन्छ त्यो अवश्य हुनेछ। तपाईको दिमाग एक शक्तिशाली चिज हो। जब तपाईँ यसलाई सकारात्मक विचारहरूसँग फिल्टर गर्न सुरु गर्नुहुनेछ तपाईको जीवन परिवर्तन हुन सुरु हुनेछ। जसलाई जीवनको प्रवाह थाहा छ उसले कहिले पनि आँसु खसेको महसुस गर्दैन र कसैको नकारात्मक वा सकारात्मक कुराले असर गर्दैन। सबै कुराको कारण हुन्छ। यसमा प्रश्न नगर्नुहोस्, विश्वास गर्नुहोस्। क्रोध कहिले पनि हराउँदैन। जबसम्म मनमा रिसका विचारहरू राखिन्छन्, क्रोधका विचारहरू बिर्सने बित्तिकै क्रोध हट्छ। खोला र दरारहरूमा खोलाबाट जान्नुहोस्। ससाना खहरे खोलाहरू ठुलो स्वरमा बग्छ। समुद्रको प्रवाह मौन हुन्छ। जे आधा हुन्छ त्यसको आवाज ठुलो निस्कन्छ। जे भरिएको छ त्यो शान्त हुन्छ। सङ्घर्ष गरिराख्नुहोस्। तपाईलाई हराउन खोज्ने व्यक्तिले पछुताउनेछ। अरूलाई चित्त दुखाउनु समुद्रमा ढुङ्गा फ्याँके जस्तै हो। ढुङ्गा कति गहिराइसम्म जान्छ थाहा हुँदैन। सबैले देख्छन् तपाईले के गर्नु भएन। कसैले देख्दैनन् तपाईले के गर्नुभयो। म कर्मको मालिक हुँ। म मेरो कर्मको उत्तराधिकारी हुँ। म मेरो कर्मबाट जन्मेको हुँ। म मेरो कर्मसँग सम्बन्धित छु। म मेरो कर्मको समर्थनमा बाँचिरहेको छु।
जुन कर्म मैले सिर्जना गर्छु, चाहे राम्रो होस् वा खराब, त्यसको म उत्तराधिकारी हुनेछु। हामी जे छौँ त्यो हामीले सोचेको कुराको परिणाम हो। हामी जे सोच्छौँ त्यही हामी बन्छौँ। दयाका साथ बोल्नुहोस्, किनकि तपाईँको शब्दहरूमा निको पार्ने वा हानि गर्ने शक्ति छ। कर्म निष्पक्ष छ। सबै प्राणीहरूलाई उनीहरूको कार्य र मनसाथमा आधारित समान रूपमा व्यवहार गर्दछ। जसरी बिउ हुर्केर रुख बन्छ, त्यसरी नै तपाईँको नियतले भविष्यलाई जन्म दिन्छ। तिनीहरूलाई सजगताका साथ पालन पोषण गर्नुहोस्। आफ्नो कर्मको नतिजाबाट बच्न नखोज्नुहोस्, किनकि कर्मले कहिले बिर्सँदैन। आफ्नो खुसी अरूमा कहिले नखोज्नुहोस्, किनकि यसले तपाईँलाई एक्लो बनाउँछ। आफ्नो खुसी आफैमा खोज्नुहोस् र त्यसपछि तपाईँलाई एक्लै छोडिदिँदा पनि खुसी महसुस गर्नुहुनेछ। म कार्यमा विश्वास गर्छु, शब्दमा होइन। तपाईँलाई दुखी बनाउने एउटै कुरा हो, तपाईँको आफ्नै विचारहरू हुन्। तिनीहरूलाई कहिले परिवर्तन नगर्नुहोस्। तपाईँको सबैभन्दा अमूल्य उपहार प्राप्ति इमान्दार साथी हो। तब मात्र बोल्नुहोस् जब तपाईँलाई लाग्छ कि तपाईँको मौनताभन्दा शब्दको आवश्यकता छ। तपाईँलाई निराश बनाउने मानिसहरूलाई दोष नदिनुहोस्। उनीहरूबाट धेरै अपेक्षा पनि नगर्नुहोस्। यदि तपाईँले खराब विचारहरूलाई ध्यान दिनुभयो भने तपाईँले पीडालाई आकर्षित गर्नुहुनेछ। यदि तपाईँले राम्रो विचारमा ध्यान केन्द्रित गर्नुभयो भने तपाईँले सफलतालाई आकर्षित गर्नुहुनेछ। वरिपरि के हुन्छ विचार गर्नुहोस् र आफ्नो सर्कल सकारात्मक राख्नुहोस्। राम्रो बोल्नुहोस्, राम्रो सोच्नुहोस् र राम्रो कर्म गर्नुहोस्। मानिसहरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् त्यो उनीहरूको कर्म हो। तपाईँले उनीहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यो तपाईँको कर्म हो। तपाईँले दुनियाँदेखि भाग्न सक्नुहुन्छ, तर तपाईँ आफूदेखि भाग्न सक्नुहुन्न। तपाईँले गरेका खराब कर्महरू तपाईँसँगै रहन्छन्। तपाईँले गरेका राम्रा कार्यहरू तपाईँमा फर्कन्छन्। मुखले झुट बोल्न सक्छ, तर आँखाले सक्दैन। मानिसले बिर्सन सक्छ, तर कर्मले सक्दैन। शब्द झुटो हुन सक्छ, तर कर्मले सधैँ सत्य बोल्छ। जीवनको एकमात्र वास्तविक असफलता भनेको सत्य हुनु होइन, सत्यलाई नबुझ्नु हो। कर्मको कुनै मेनु छैन। तपाईँले जेको लागि योग्य हुनुहुन्छ तपाईँले त्यही पाउनुहुनेछ। बदला नलिनुहोस्। कर्म अनुसार सबै काम गर्न दिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। सन्तुष्टि सबैभन्दा ठुलो धन हो। विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। निर्वाण सर्वोच्च सुख हो। यदि कुनै मानिसले राम्रो काम गर्छ भने उसले बारम्बार गरिरहोस्। उसलाई आफ्नो हृदयले सेट गर्न दिनुहोस्। खुसी भनेको असल आचरणको परिणाम हो। सत्य मानिस यस संसारमा र परलोक दुवैमा रमाउँछ। आफ्नै कर्मको शुद्धताबाट हर्षित हुन्छ। आफ्नो हृदय राम्रो काममा सेट गर्नुहोस्। यसलाई बारम्बार गर्नुहोस्। त्यसपछि तपाईँ आनन्दले भरिनुहुनेछ। थोपा थोपा गरी भरिने पानीको भाँडो जस्तै हो जीवन। त्यसै गरी ज्ञानी मानिसले ज्ञानलाई बिस्तारै बटुलेर राम्रोसँग आफूमा भरिदिन्छ। बदलामा आफ्नो समय बर्बाद नगर्नुहोस्। तपाईँलाई चोट पुर्याउनेहरूले अन्ततः आफ्नै कर्मको सामना गर्दछन्। कर्म एक निष्पक्ष न्यायकर्ता हो। निष्पक्ष रूपमा हाम्रो कर्महरूको परिणाम प्रदान गर्दछ। तपाईँको कर्मले तपाईँलाई विश्वासयोग्य छायाले जस्तै पछ्याउँछ। त्यसैले तपाईँको विचार वा कर्महरूमा ध्यान दिनुहोस्। सद्गुणमा संलग्न भएर आफ्नो आत्मालाई पोषण गर्नुहोस्। आफ्नो भित्री बगैँचा फस्टाएको हेर्नुहोस्। कर्मद्वारा प्रस्तुत चुनौतीहरू आध्यात्मिक विकासको लागि अवसरहरू हुन्। उनीहरूलाई साहसपूर्वक सामना गर्नुहोस्। दयालु कार्यहरूले हाम्रो जागरुकताभन्दा बाहिर सकारात्मकता फैलाउने ठूलो महत्त्व राख्छ। धोकामा नपर्नुहोस्, किनकि कर्म भनेको निष्पक्ष न्यायकर्ता हो, जसले पूर्वाग्रह बिना आफ्नो निर्णय दिन्छ। सबैको आफ्नै कार्यहरू राम्रो वा खराब हुन्छन्। जसलाई बाँध्ने साङ्लाहरू वा उड्ने पखेटाहरू आफैमा स्वतन्त्र हुन्छन्। अन्तमा केवल 3 कुराहरू महत्त्वपूर्ण छन्। तपाईँले कति माया गर्नुभयो, तपाईँले कति नम्रतापूर्वक जिउनुभयो र तपाईँले तपाईँको लागि अनावश्यक चिजहरू कति दयाका साथ छोड्नुभयो। सबै कुरा बुझ्नु भनेको सबै कुरा माफ गर्नु हो। जब तपाईँलाई ज्यादै कठिन परिस्थिति आउँछ, याद गर्नुहोस्, जीवनले तपाईँलाई केही सिकाउन खोजिरहेको छ। परिवर्तन कहिले पीडादायी हुँदैन। परिवर्तनको प्रतिरोध मात्र पीडादायी हुन्छ। जीवनमा दुःख सुख आइरहन्छ। यी अस्थायी छन्। दुःखमा नआत्तिनुहोस् र सुखमा पनि नमात्तिनुहोस्। जिन्दगीकै ठुलो समस्या यो हो, तपाईँलाई लाग्छ कि तपाईँसँग पर्याप्त समय छ। जीवनका धेरै फरक अध्यायहरू छन्। एउटा खराब अध्यायले जीवनको अन्त्य गर्न नदिनुहोस्। यदि जीवनमा केही गर्न लायक छ भने आफ्नो सम्पूर्ण हृदयले गर्नुहोस्। संसार मृत्यु र क्षयले ग्रस्त छ, तर ज्ञानीहरू संसारको स्वरूप बुझेर शोक गर्दैनन्।
हामीले क्रोध महसुस गर्नु भनेको तुरुन्तै हामीले सत्यको लागि प्रयास गर्न छोडेका छौँ र आफ्नो लागि प्रयास गर्न थालेका छौँ। यस संसारमा घृणालाई कहिले पनि शान्त गर्दैन। हिंसामा सबै काप्छन्, मृत्युसँग डराउँछन्, कसैको हत्या गर्नु हुँदैन। रिसलाई गैर क्रोधले जित्नुहोस्, सफलताले खराबलाई जित्नुहोस्। जब तपाईँले कर्मलाई बुझ्नुहुन्छ, तपाईँ आफ्नो जीवनको सबै उत्तरदायित्वलाई महसुस गर्नुहुन्छ। सुन्दर फुल जस्तै हेर्नमा सुन्दर तर सुगन्ध छैन भने त्यही अनुसार काम नगर्ने मानिसको असल शब्दहरू निष्फल हुन्छन्। ध्यान गर्दा एकान्तमा आनन्द आउँछ। जुन बेला आफैलाई रचना गर्नुहोस्, खुसी हुनुहोस्, तपाईँभित्रको तपाईँलाई खोजी गर्नुहोस्। तपाईँ आक्रोशित विचारहरूबाट मुक्त हुनुहुन्छ भने तपाईँ पक्कै पनि शान्त हुनुहुन्छ। अनावश्यक नाटक गर्नुभन्दा मौनतामा बस्नु राम्रो हुन्छ। सफल मानिसहरूको ओठमा सधैँ दुईवटा चिज हुन्छन्, मौनता र मुस्कान। आमा र बुवालाई सहयोग गर्नु, पत्नी र छोराछोरीलाई माया गर्नु र शान्तिमय पेसामा संलग्न हुनु यो सबैभन्दा ठुलो आशिष हो। शान्ति भित्रबाट आउँछ, यसलाई बाहिर नखोज्नुहोस्। ध्यान गरेर एकान्तमा रमाउनुहोस्, आफैलाई रचना गर्नुहोस्, खुसी हुनुहोस्। तपाईँ एक साधक हुनुहुन्छ जो एक्लै बस्छ, एक्लै सुत्छ, एक्लै हिँड्छ। जो कठोर छ र आफैलाई बसमा राख्छ, उसले वनको एकान्तमा पनि शान्त र आनन्द पाउँछ। बकवास कुरा गर्नुभन्दा मौनताका साथ बस्नु उत्तम हो। क्रोधित मानिसलाई मायाले चुप गराउनुहोस्, नराम्रो स्वभावको मानिसलाई दयाले चुप गराउनुहोस्, कन्जुसलाई उदारताले चुप गराउनुहोस्, झुट्टोलाई सत्यको साथ चुप गराउनुहोस्। आफूले पाएको कुरालाई बढुवा नगर्नुहोस् र अरूलाई ईर्ष्या नगर्नुहोस्। जसले अरूको ईर्ष्या गर्छ उसको मनले शान्ति प्राप्त गर्दैन। जसको भाग्यको अस्पष्टताबाट मुक्त भएको मन, दुःखबाट मुक्त भएको मन, अशुद्धबाट शुद्ध भएको मन, भयबाट मुक्त भएको मन छ, उसको लागि यो सबैभन्दा ठुलो वरदान हो। ध्यान गर्न ढिलाइ नगर्नुहोस्, नत्र पछि पछुताउनु पर्नेछ। शान्ति यही छ। हजारौँ खोक्रा शब्दहरूभन्दा राम्रो शान्ति ल्याउने एक शब्द काफी छ। सबैले दुःख र रोगहरू के हो भनेर बुझ्ने प्रयास गर्नुपर्छ र मार्गमा प्राप्त गर्दा स्वास्थ्य र कल्याणको लक्ष्य राख्नुपर्दछ। 100 वर्ष बुद्धि र नियन्त्रण बिना बाँच्नुभन्दा वास्तवमा बुद्धिमान र ध्यान गर्ने व्यक्तिको एक दिनको जीवन राम्रो छ। जो व्यक्ति आक्रोशित विचारहरूबाट मुक्त छन् उनीहरू शान्त र आनन्दित छन्। ध्यानले बुद्धि ल्याउँछ, ध्यानको अभावले अज्ञानता छोड्छ। तपाईलाई कुन कुराले सही बाटोमा लैजान्छ र कुन कुराले पछाडि राख्छ राम्ररी जान्नुहोस् र बुद्धिमानीपूर्वक सही बाटो रोज्नुहोस्। यदि तपाईँ पर्याप्त शान्त हुनुहुन्छ भने तपाईले ब्रह्माण्डको प्रवाह सुन्नुहुनेछ। तपाईले यसको लय महसुस गर्नुहुनेछ। यो प्रवाहसँग जोडिनुहोस्। खुसी अगाडि छ, ध्यान कुञ्जी हो। शान्ति प्राप्त गर्न दृढतापूर्वक आफैलाई तालिम दिनुहोस्। ध्यान गर्नुहोस्, निर्मल भएर बाँच्नुहोस्, शान्त बस्नुहोस्, निपुणताका साथ आफ्नो काम गर्नुहोस् र चन्द्रमा जस्तै चमक भएर बादल पछाडिबाट बाहिर निस्कनुहोस्। मानिसलाई ज्ञानी भनिँदैन किनकि उसले बोल्छ र अझ फेरि बोल्छ। तर यदि ऊ शान्त, मायालु र निडर छ भने उसलाई सत्यमा बुद्धिमान भनिन्छ। ध्यान गर्न ढिलाइ नगर्नुहोस्, शान्ति यही छ। बाहिर नखोज्नुहोस्, नत्र पछि पछुताउनु पर्नेछ। सुखको पछि नलाग्नुहोस् र ध्यानको अभ्यासलाई व्यवस्था नगर्नुहोस्। यदि तपाईँले जीवनको लक्ष्य बिर्सनुभयो र तपाईँले ध्यानलाई पहिलो स्थान दिनेलाई ईर्ष्या गर्नुहुनेछ। आफूले पाएको कुरालाई बढुवा नगर्नुहोस्, अरूको ईर्ष्या नगर्नुहोस्। जसले अरूको ईर्ष्या गर्छ उसले कहिले मानसिक शान्ति प्राप्त गर्दैन। दिनको अन्त्यमा सधैँ यो कुरा सोच्नुहोस्, म शान्त छु किनभने मेरो मन साय राम्रो छ र मेरो हृदय शुद्ध छ। त्यसको के अर्थ? जति धेरै पवित्र वचनहरू पढेर पनि अनावश्यक धेरै बोल्छ र अरूप्रति कुदृष्टि राख्छ र अनावश्यक सोच्छ भने तब मात्र बोल्नुहोस् जब तपाईँलाई लाग्छ कि तपाईँको शब्द मौनताभन्दा राम्रो छ। यदि तपाईँले इमान्दारीपूर्वक ध्यान गर्नुभयो, मनमा शुद्ध र कर्ममा दयालु, धर्म अनुरूप अनुशासित जीवन जिउनुभयो भने तपाईँको महिमा बढ्नेछ र यदि तपाईँले दृढतापूर्वक ध्यान गर्नुभयो भने आध्यात्मिक अनुसन्धानद्वारा तपाईँले आफ्नो लागि एउटा टापु बनाउन सक्नुहुन्छ जुन कुनै बाढीले डुब्न सक्दैन। यदि तपाईँले आफ्नो राम्रो काम मेहनतको अरूले प्रशंसा गरोस् भन्नुहुन्छ भने तपाईँले पनि अरूको राम्रो कामको र मेहनतको प्रशंसा गर्नुपर्दछ। त्यस्तै हाम्रो यो मेहनतलाई पनि एक लाइक गर्न कन्जुस्याइ नगर्नुहोस् र भिडियोमा भनिएका भनाइहरूमध्ये सबैभन्दा मन परेको भनाइ कमेन्ट गरिदिनुहोस्।
हाम्रो भेट अझ राम्रो अर्को भिडियोका साथ हुनेछ। त्यसको लागि सफलताको मन्त्र युट्युब च्यानललाई सब्स्क्राइब गरी हाम्रो हौसला बढाइदिनुहुनेछ भन्ने आशा छ।